चाहिँ हैन राजनीतिक प्रभावबाट मुक्त रहनुपर्छ भन्ने चाहिँ सिद्धान्त सैद्धान्तिक कुरा हो। यद्यपि त्यस्तो नहुन पनि सक्छ। तर केही देशमा यस्ता राजनीतिक हिसाबले चाहिँ अलिकति चाहिँ बायसनेस भएका पनि छन्। जस्तो तपाईको चाइनाको कुरा गर्ने हो भने त्यहाँको न्यायपालिकामा हैन कम्युनिस्ट सरकारले चाहिँ नियुक्ति गर्ने प्रचलन छ। यद्यपि सैद्धान्तिक हिसाबले चाहिँ के हुन्छ भनेपछि यो चाहिँ राजनीतिक हिसाबले मुक्त हुनुपर्छ। किन हुनुपर्छ भनेपछि यदि राजनीतिक हिसाबले मुक्त भइदिएन हैन राजनीतिक सिद्धान्तमा चल्न थाल्यो भनेपछि निष्पक्षता कसरी कायम हुन्छ त? कसरी निष्पक्ष न्याय प्रदान गर्ने, कसरी विवादको समाधान गर्दा निष्पक्षता कायम गर्ने भन्ने प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले यो राजनीतिक हिसाबले पनि के हुनुपर्छ त? मुक्त हुनुपर्छ भन्ने चाहिँ एउटा सैद्धान्तिक मान्यता हो र यस्तो हुन्छ भने धेरै ठाउँमा यस्तो हुन्छ है। त्यसैले न्यायाधीशको यसलाई चाहिँ राजनीतिक हिसाबले नियुक्ति गर्नका लागि के छ? राजनीतिक हिसाबले चाहिँ स्वतन्त्र अथवा प्रभावबाट राजनीतिक प्रभावबाट मुक्त पार्नका लागि न्यायाधीशको सरुवा हैन नियुक्ति बढुवा योग्यता गर्ने बर्खासी गर्ने जस्ता पक्षमा निष्पक्षता कायम गरिएको हुन्छ हैन। तपाई हामीलाई थाहा छ अब प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा चाहिँ हैन प्रधान न्यायाधीशको चाहिँ तपाईको संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने हैन। त्यसैगरी अब अन्य न्यायाधीशहरूको नियुक्ति हुँदा चाहिँ न्याय परिषदको सिफारिसमा हुने हैन। त्यस्तो किसिमको मापदण्ड बनाइएको छ निष्पक्षता कायम होस् भन्नका लागि हैन। त्यसैले नियुक्ति सर्व बढुवा लगायतका हरेक पक्षमा पनि के छ त निष्पक्षता कायम गर्ने प्रयास गरिएको हुन्छ। यो किन भन्दाखेरि न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष बनाउनका लागि हो। त्यसैगरी न्याय सम्पादनको कार्य प्रक्रियामा समेत स्वतन्त्रता प्रदान गरिएको छ हैन। हाम्रो संविधानमै के कुरा उल्लेख गरिएको छ भनेपछि हो न्यायिक निकायले चाहिँ अथवा न्यायपालिकाले चाहिँ न्याय सम्बन्धी कार्य स्वतन्त्र रूपमा गर्न पाउने भन्ने कुरा छ हैन। अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा चाहिँ व्यवस्थापिकामा कुरा उठाउन नपाइने कुरा छ हो। यस्ता व्यवस्था किन गरिएका हुन्छन् भनेपछि न्यायपालिकाले गर्ने न्याय सम्पादनका कार्यहरू न्याय सम्पादनका कार्यहरू स्वतन्त्र हुन् भन्नका लागि अर्थात् न्याय सम्पादनका क्रियाकलापलाई पनि के हुन्छ त स्वतन्त्रता प्रदान गरिएको हुन्छ। ल अब न्यायपालिकाका कार्यहरूको सम्बन्धमा जाउँ है। न्यायपालिकाका कार्यहरूको सम्बन्धमा जाउँ। पहिलो कार्य रहेको छ कानुनको व्याख्या गर्ने। धेरै साथीहरूले अघि पनि भनिसक्नुभयो हैन। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम के हुन्छ भनेपछि राज्य शक्तिको बाँडफाँड राज्यका प्रमुख 3 वटा अङ्गले बाँडफाँड गरेका हुन्छन् हैन। जसमध्ये कानुन निर्माण गर्ने व्यवस्थापिका मूलभूत रूपमा है, सोको कार्यान्वयन गर्ने कार्यपालिका र सोको व्याख्या गर्ने हैन। सोको व्याख्या गर्ने अधिकार कसलाई हुन्छ त न्यायपालिकालाई हुन्छ। अस्ति मात्रै पनि अब तपाईहरुलाई थाहा छ संसद विघटनको कुरा छ नि हैन। सो संविधानको बुदालाई टेकेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको थियो र त्यो बुदाको व्याख्या गरेर उहाँले त्यो बुदालाई जुन अर्थमा अर्थ्याएर चाहिँ आफ्नो चाहिँ विघटन गर्नुभएको थियो त्यो चाहिँ गलत छ भनेर सोको व्याख्या गरिदियो नि संविधानले। त्यसले अन्य कानुनको हकमा पनि कुनै कानुन चाहिँ भन्न खोजेको कुरा यो हो, यो सो कानुनले चाहिँ यस्तो अर्थ लाग्छ, यसरी यसको अप्लाइड पछि यस्तो हुन्छ भनेर चाहिँ व्याख्या गर्ने कार्य चाहिँ कसले गर्छ भनेपछि के अरे हाम्रो न्यायपालिकाले गर्छ है। त्यसैगरी अर्को छ न्यायिक पुनरावलोकन गर्ने। त्यसै अर्को छ मौलिक हकको संरक्षण र प्रशमन गर्ने। न्यायिक पुनरावलोकन भनेको पनि कुरा गरौँ अलिकति हो।
न्यायिक पुनरावलोकन हैन। न्यायिक पुनरावलोकन भनेको के हो भनेपछि विभिन्न अथवा अनुसार व्यवस्थापिका लगायत अन्य बनेका जुन कानुनहरू छन् हैन, तिनको प्रयोग के कसरी भएको छ हैन। अब तिनको कानुनहरू चाहिँ संविधानसँग के कति हदसम्म चाहिँ बाजिएका छन् अथवा संविधान सम्मत छन् कि छैनन् हैन, कानुन सम्मत छन् कि छैनन्, यिनी कुराको परीक्षण गर्ने अथवा पुनरावलोकन गर्ने भनेको न्यायिक पुनरावलोकन हो। अर्थात् संविधान बमोजिम बनेका अन्य कानुनहरू हैन, संविधान बमोजिम छन् वा छैनन्, संविधानको मर्मलाई सम्बोधन गर्छन् कि गर्दैनन् भनेर परीक्षण गर्ने कार्य चाहिँ के हो भन्दाखेरि न्यायिक पुनरावलोकन है। अर्को छ मौलिक हकहरूको संरक्षण र प्रचलन गर्ने हैन। कहीँ कतै मौलिक हकको कसैको मौलिक हक अधिकार चाहिँ हनन भएको छ हैन, हनन भएको छ र तिनको चाहिँ के छ त संरक्षण गर्ने र तिनको प्रचलनका लागि चाहिँ विभिन्न किसिमका आदेश गर्ने काम न्यायपालिकाले गर्दछ। त्यस्तै अर्को छ मानव अधिकारको संरक्षण गर्ने हैन, विभिन्न किसिमका आदेशहरू गरेर मानव अधिकारको संरक्षणका लागि हैन, यस्तो होइन है यस्तो हो यसरी गर्नु विभिन्न किसिमका आदेश गर्छ न्यायपालिकाले, परमादेशहरू हैन, निषेधाज्ञाहरू, बन्दी प्रत्यक्षीकरणहरू हैन। जस्तो कसैलाई गैर कानुनी रूपले थुनामा राखेको छ हैन, कार्यपालिका अन्तर्गतको प्रहरीले कसैलाई गैर कानुनी रूपमा चाहिँ हैन कुनै पनि मुद्दा मामिला नगरिकन कुनै अभियोग नलगाइकन यदि निजलाई चाहिँ थुनामा राखेको छ भने चाहिँ उसको त अधिकार हनन भयो नि, स्वतन्त्रताको अधिकार हनन भयो नि, मानव अधिकार हनन भयो नि। त्यस्तो अवस्थामा बन्दी प्रत्यक्षीकरणको आदेश गरेर उसलाई थुना मुक्त गराउन सक्छ न्यायपालिकाले। त्यसैले यसले मानव अधिकारको संरक्षण गर्ने काम पनि गर्छ है। अर्को छ मुद्दाको सुरु कारबाही गर्ने। मुद्दाको सुरु कारबाही भनेको फिराद लिने, उसको दर्ता गर्ने, सो सम्बन्धमा सबुत प्रमाण बुझ्ने हैन, सबुत प्रमाण गर्ने, सबुत प्रमाण लिने हैन, साँची सरजमिन बुझ्ने र सोको फैसला गर्ने काम गर्छन्। आफ्नो अधिकार क्षेत्रमा न्यायपालिकाहरूले सो काम गर्दछन् हैन। त्यस्तै अर्को छ पुनरावेदन सुन्ने। पुनरावेदन भनेको कस्तो भनेपछि कुनै एक तहमा भइसकेको, कुनै एक तहको न्यायपालिकामा भइसकेको मुद्दाको फैसला सम्बन्धमा सोभन्दा माथिल्लो तहमा पुनः मुद्दालाई लैजाने, सो सम्बन्धमा पुनः माथिल्लो चाहिँ न्यायालयबाट चाहिँ सो बारेमा सुनवाई गर्ने कुरालाई चाहिँ पुनरावेदन भनिन्छ हैन। आफ्नो अधिकार क्षेत्रको विषयमा पुनरावेदन गर्ने चाहिँ काम चाहिँ न्यायपालिकाले गर्छ हैन। अब न्यायपालिका अन्तर्गत हाम्रो के छन् त विभिन्न अदालतहरू छन्, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत हैन। जिल्ला अदालतले गरेको फैसलाको पुनरावेदन सुन्ने, उच्च अदालतले चाहिँ गरेको फैसलाको चाहिँ सर्वोच्च अदालतले सुन्ने हैन। विभिन्न विशेष अदालतहरूको चाहिँ पुनरावेदन सर्वोच्च अदालतले सुन्ने, यस्ता व्यवस्थाहरू हाम्रो चाहिँ यस्ता कार्यहरू चाहिँ न्यायपालिकाले गर्दछन् हैन। विभिन्न रिटहरू जारी गर्दछन्। अघि पनि मैले रिट भने विभिन्न पाँच किसिमका रिटहरू हुन्छन् हैन। निषेधाज्ञा, बन्दी प्रत्यक्षीकरण, अधिकार परीक्षा हैन, परमादेश, निषेधाज्ञा र प्रतिषेध, यिनी 5 किसिमका रिटहरू छन्। यो यिनी रिट कस्तो अवस्थामा जारी हुन्छन् भनेपछि कसैको हक प्रचलन गर्ने बेलामा हैन, कसैको कुनै अवस्थामा चाहिँ कानुनको रिक्त भएको अवस्थामा हैन, कुनै अवस्थामा चाहिँ कानुनको चाहिँ व्याख्या गर्नुपर्ने सन्दर्भमा यस्ता रिटहरू चाहिँ जारी गरिन्छ है। अर्को छ न्याय प्रशासन सम्बन्धी अन्य कार्य गर्ने हो। न्याय प्रशासनसँग सम्बन्धित अन्य जोडिएका कुराहरू छन् हैन। कर्मचारी व्यवस्थापनका कुराहरू, अभिलेख व्यवस्थापनका कुराहरू, सूचना व्यवस्थापनका कुराहरू हैन, दर्ता चलानीका कुराहरू, कार्यालय व्यवस्थापनका कुराहरू हैन, त्यसपछि लिएर सर्वबडका कुराहरू, यिनी कार्य पनि के छ न्याय प्रशासनले गर्दछ
कसैलाई चाहिँ सजाय गर्ने कुराहरू अनि पुरस्कार गर्ने कुराहरू यिनी सबै कार्यहरू चाहिँ न्याय प्रशासनसँग जोडिन्छन्। कसैको हक प्रशासन गर्ने कुराहरू, दरपिट गर्ने कुराहरू, दर्ता चलानी गर्ने कुराहरू, यी सबै के हुन्छ न्याय प्रशासनसँग जोडिने कार्य हुन्। यिनी बाहेक यिनी चाहिँ मैले केही लेखेका उल्लेख गरेका हुन्, यो बाहेक अरू पनि लेख्न सक्नुहुन्छ, धेरै छन्। अब योभन्दा अरू पनि छन् भने त्यसमा चाहिँ तपाईँहरूले दोधार्नुपर्ने कुरा चाहिँ छैन है। त्यसमा केही कन्फ्युज छ तपाईँलाई सोध्नुपर्ने कुरा? यसमा केही सोध्नुपर्ने भए सोध्न सक्नुहुन्छ है। केही छ भने सोध्नुहोस् त, सोध्न सक्नुहुन्छ है। केही छ यसमा? नरेन्द्र सर तपाईँ हामीसँग जोडिनु भएन हो? ल ठिक छ, हामी अगाडि बढाउँदैछौँ है। नेपालको संविधानमा न्यायपालिका सम्बन्धी भएका व्यवस्थाहरूको बारेमा चर्चा गरौँ। के छ त नेपालको संविधानमा हैन? संविधान भन्यो नि, संविधानको बारेमा हामीले पढ्दाखेरि हैन राज्यका विभिन्न अङ्गहरूको बारेमा व्यवस्था गरेको हुन्छ संविधानले भनेर पढ्यौँ नि। के व्यवस्था गरेको छ त संविधानले न्यायपालिका सम्बन्धी हैन? कार्यपालिका र व्यवस्थापिकाको बारेमा के व्यवस्था गरेको छ त त्यो हामीले पढिसक्यौँ। अब हाम्रो पालो रहेको छ न्यायपालिका सम्बन्धी हैन? न्यायपालिका सम्बन्धी व्यवस्थाको कुरा गर्ने हो भने नेपालको संविधानको भाग 11 मा चाहिँ न्यायपालिकाको व्यवस्था रहेको छ हैन? त्यहाँ व्यवस्था भए बमोजिम नेपालमा नेपालमा 3 तहका अदालतहरू रहने भनेर भनेको छ हैन? 3 तहको अदालत भनेको के छ? सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। र त्यहाँ अरू कुरा पनि उल्लेख गरेको छ। आवश्यकता बमोजिम विशिष्टीकृत विशिष्टीकृत अदालतको पनि गठन गर्न सकिने भनेर उल्लेख गरेको छ हैन? त्यस्तै अब जब हामी संविधानको भाग 11 को धारा 126 मा छ न्याय सम्बन्धी अधिकार अदालतबाट मात्रै प्रयोग हुने भन्ने कुरा एउटा धारा छ हैन? त्यस अन्तर्गत के छ भनेपछि नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान र अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनेर भने हैन? अघि भनेको थिएँ नि मैले कार्यगत स्वतन्त्रता हुन्छ न्याय सम्पादनको, कार्यगत स्वतन्त्रता चाहिँ प्रदान गरिएको हुन्छ भनेको थिएँ नि। हो, यसैले कुरा गर्छ। हेर्नुहोस् त, नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान र अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनेको हैन? न्यायिक निकायलाई कार्यगत स्वतन्त्रता यो धाराले, यो उपधाराले चाहिँ प्रदान गर्छ। हो, त्यसैले अर्को बुदा छ मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्ने हुन्छ। यिनी कुराहरू कहाँ आउँछन् भनेपछि न्यायपालिकाको परिचय दिने क्रममा यिनी कुराहरू जोडेर आउँछन् है। हो, मुद्दा मामिलाको सम्बन्धमा अदालतले दिएका आदेशहरू र निर्णयको सबैले पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा यसले भन्छ हैन? कार्यपालिकाले पनि मान्नु पर्यो, आम जनताले पनि मान्नु पर्यो हैन? र सबैले मान्नु पर्यो भनेको मतलब न्याय मुद्दा मामिलाको सम्बन्धमा निर्णय गर्ने अधिकार र फैसला गर्ने अधिकार कसलाई मात्रै छ भनेपछि न्यायपालिकालाई मात्रै छ। ल अर्को छ धारा 127 है। यो चाहिँ उता जिके पढ्दा पनि काम लाग्ने कुरा हो। अदालतहरूको सम्बन्धमा कति धारामा उल्लेख छ भनेर त्यहाँ जिकेमा पनि सोध्न सक्छ।
धारा 127 सम्झिनै पर्ने कुराहरू है। अदालतहरूको सम्बन्धमा नेपालमा देहायका अदालत हुनेछन् भनेर धारा 127 मा व्यवस्था गरेको छ। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तपाईँ हामीले सुनेकै कुरा हो। ठिक छ। ल अब जाउँ हामी सर्वोच्च अदालत। यसमा नबुझेको केही छ? ल सर्वोच्च अदालतको बारेमा जाउँ अब हामी। सर हजुर हजुर खुसीरामजी, यो अदालतको बारेमा जुन हामी पढिरहेको छौँ नि, हजुर, अनि यो अदालत अन्तर्गतको चाहिँ अब नेपालको परिवेशमा त अब एउटा सर्वोच्च भइहाल्यो, 7वटा उच्च भइहाल्यो, अनि 77वटा जिल्ला अदालतहरू भइहाल्यो नि। अनि यो प्रत्येक स्थानीय तहमा चाहिँ जुन न्यायिक समिति हुन्छ नि, त्यसको बारेमा परीक्षामा त्यसो सोध्यो भने न्यायिक समितिलाई जोड्न मिल्छ कि मिल्दैन सर? जोडेर लेख्न मिल्छ, तर अदालत अन्तर्गत चाहिँ त्यो पर्दैन। न्यायिक कार्य गर्ने चाहिँ स्थानीय तहको अङ्ग मात्रै भयो होइन, तर अदालत चाहिँ होइन त्यो। हजुर, अदालत चाहिँ होइन, तर लास्टमा चाहिँ जोड्न सकिन्छ। तर यसका साथसाथै स्थानीय तहमा पनि न्यायिक कार्य गर्नका लागि होइन, न्यायिक कार्य गर्नका लागि चाहिँ के भन्छन्, स्थानीय न्यायिक समितिको व्यवस्था गरिएको छ भने यति जोड्न चाहिँ केही फरक पर्दैन, त्यसले प्लस पोइन्ट नै हुन्छ है। अदालत अन्तर्गत चाहिँ राख्नु हुँदैन त्यसलाई। न्यायिक समिति भने जस्तो कमा सर्वोच्च अदालत, खमा उच्च अदालत र गमा जिल्ला अदालत र घमा चाहिँ न्यायिक समिति भनेर राख्न चाहिँ मिल्दैन है। जस्तै न्यायपालिका सम्बन्धी के प्रश्नहरू आयो र चाहिँ हामीले चाहिँ जस्तै न्यायिक निकायहरूको बारेमा चाहिँ लेख्नु पर्दाखेरि हामीले चाहिँ यसरी मिलाएर लेख्न मिल्छ होला नि। अब नेपालको परिवेशमा चाहिँ एउटा सर्वोच्च अदालत रहनेछ, 7वटा चाहिँ प्रत्येक प्रदेशमा गरेर 7वटा उच्च अदालत र चाहिँ 77वटै जिल्लाहरूमा जिल्ला अदालत र चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ न्यायिक समिति रहनेछ भनेर मिलाएर यसरी चाहिँ हामी जोड्न मिल्छ है सर? त्यसरी जोड्न मिल्छ, तर अदालतको वर्गीकरण गर्नुपर्दा त्यहाँ न्यायिक समितिलाई पनि त्यही वर्गीकरणमा राख्न चाहिँ हुँदैन है। थ्याङ्क यू सर। अगाडि बढौँ। सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतको गठनको बारेमा हिजोको हाम्रो प्रश्न पनि थियो। त्यो हिजोको प्रश्नको उत्तर यहाँ आइहाल्छ है। हो, मैले संविधानमै भएका कुराहरूलाई यहाँ लिएको छु होइन। अघि तपाईँले पनि भनिसक्नुभयो होइन, एक सर्वोच्च अदालत हुनेछ नेपालमा भनेर संविधानमै व्यवस्था गरेको छ। धारा 128 मा सर्वोच्च अदालत अन्तर्गत नेपालमा एउटा मात्रै सर्वोच्च अदालत रहेको छ, जुन चाहिँ नेपालको काठमाडौँमा रहेको छ होइन। यो सर्वोच्च अदालत चाहिँ अभिलेख अदालतमा रहनेछ, अभिलेख अदालतको रूपमा चाहिँ हुनेछ। अभिलेख अदालत भनेको सबै कुराको अभिलेख राख्ने, कर्मचारीदेखि लिएर होइन न्याय प्रशासनको अभिलेख राख्ने होइन, मुद्दा मामिलाको अभिलेख राख्ने, यस्ता कुराको अभिलेख राख्ने भएकोले यसलाई चाहिँ अभिलेख अदालत भनिएको हो। त्यसै गरी यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालतमा मातहत रहनेछन् होइन। सम्पूर्ण अदालतहरू चाहिँ के हुन्छन् त सर्वोच्च अदालत अन्तर्गतको मातहतमा चाहिँ रहनेछन् भनेका अन्य अदालत भनेका उच्च अदालतहरू, जिल्ला अदालतहरू होइन, यिनी कुराहरू भयो। विभिन्न विशेष अदालतहरू। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनेछ, अन्तिम अधिकार। कानुनको व्याख्या गर्ने अधिकार कहिलेकाहीँ उच्च अदालतहरूलाई पनि हुन्छ है। उच्च अदालतहरूलाई पनि त्यसो त रिट जारी गर्न पाउने अधिकार हुन्छ। त त्यो चाहिँ अन्तिम हुँदैन। फेरि अन्तिम कहाँ हुन्छ भने चाहिँ सर्वोच्च अदालतलाई। ल अर्को छ सर्वोच्च अदालतले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा
निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सकिन्छ हैन। आफ्नो मातहतका हैन न्यायिक निकायहरू अथवा न्यायिक अदालतहरू हैन को चाहिँ अनुगमन निरीक्षण गरेर चाहिँ आदेश निर्देशन दिन सक्नेछ। प्रत्येक वर्ष निरीक्षण हुन्छ सर्वोच्च अदालतबाट मातहतका अदालतहरूमा। विशेष अदालतहरू भए विशिष्टीकृत अदालत भनेका चाहिँ विशेष किसिमका कार्य प्रकृति भएका, जस्तै तपाईको विशेष अदालत हैन के छ त भ्रष्टाचार मुद्दा भ्रष्टाचारको चाहिँ सुरु सुनवाई गर्ने, भ्रष्टाचार मुद्दाको सुरु सुनवाई गर्ने चाहिँ हैन विभिन्न न्यायाधिकरणहरू, राजस्व न्यायाधिकरणहरू, वैदेशिक रोजगार न्यायाधिकरणहरू यिनीहरू को चाहिँ निरीक्षण सुपरभिजन गरेर आवश्यक निर्देशन दिन सक्ने चाहिँ अधिकार हुन्छ सर्वोच्च अदालतलाई। भोलि सर्वोच्च अदालतका कार्यहरू लेख्नु पर्यो भने यिनी कुरालाई मिलाएर लेख्न पर्ने हुन्छ हामीलाई। अर्को छ सर्वोच्च अदालतले भइसक्यो। अर्को छ मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने हुन्छ। हैन सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा हैन वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ। भोलि सर्वोच्च अदालतका कार्यहरूलाई हैन अथवा अधिकार क्षेत्रलाई लेख्दा पनि यिनै कुरालाई मिलाएर लेख्न पनि सकिन्छ है। हैन संविधान र कानुनको व्याख्याको प्रतिपादन गरेका कुरालाई चाहिँ हैन सर्वोच्च अदालतले संविधान र कानुनको व्याख्याको सम्बन्धमा जुन सिद्धान्त प्रतिपादन गर्छ त्यो सबैले पालना गर्नुपर्ने हुन्छ। अनि इभन कार्यपालिकाले पनि सोको चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसैगरी अदालतको अवहेलनामा पनि मुद्दा चलाएर कारबाही गर्न सक्छ है। अदालतको फैसला नमानेमा, काम कारबाहीमा चाहिँ हस्तक्षेप गरेमा, बाधा अवरोध पुर्याएमा चाहिँ सर्वोच्च अदालतले अवहेलना मुद्दा चलाई हैन अदालतको अवहेलना मुद्दा चलाई चाहिँ कारबाही गर्न सक्छ। ल अर्को छ धारा 129 तिर जाउँ हामी। नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च हजुर सर्वोच्च न्यायाधीशको सर हजुर जस्तै यो सर्वोच्च अदालत भन्नु त सुनिराख्नु पर्छ सर। सुनिरहेको छु भन्नु त। सर्वोच्च अदालत त अब केन्द्रमै हुने भयो, उच्च अदालतहरू चाहिँ प्रदेशमा रहने भए, जिल्ला अदालत चाहिँ जिल्लामा रहने भयो भने विशिष्टकृत अदालतहरू जुन हुन्छन् नि ती कुन तहमा हुने गर्दछन् सर? त्यो तहभन्दा पनि आवश्यकता बमोजिम तिनीहरू चाहिँ स्थापना हुने हुन् हैन। अब अहिलेको अवस्थामा कुरा गर्दाखेरि काठमाडौँमा मात्रै नभएर अन्यमा पनि छन्, अन्य जिल्लामा पनि विकेन्द्रित गरिरहेका छन्। जिल्लामा पनि हुन सक्छन् तिनी चाहिँ त्यो चाहिँ राज्यको आवश्यकता बमोजिम त्यो स्थापना हुने हुन् है। जस्तो तपाईको विशेष अदालतको कुरा गर्ने हो भने काठमाडौँमा मात्रै छ हैन। अन्य न्यायाधिकरणहरू बाहिर पनि छन्। नेपालगञ्जमा छ सायद एउटा वैदेशिक रोजगार न्यायाधिकरण हो कि के छ जस्तो लाग्छ मलाई है। त्यसरी चाहिँ आवश्यकता बमोजिम चाहिँ अन्य ठाउँमा पनि स्थापना हुन्छन् है। संख्या यिनीहरूको यति नै हुन्छन् भन्ने हुँदैन है। आवश्यकता बमोजिम त्यो त्यता राज्यको आवश्यकता बमोजिम त्यो विकेन्द्रित गर्न सक्छ। जिब्राज सर हुनुहुन्छ हामीसँग? हुनुहुन्न क्या? ठिक छ। नेपालगञ्जमा छ एउटा वैदेशिक रोजगार न्यायाधिकरण भन्ने छ। यो चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दा हेर्नका लागि हो अथवा राजस्व एउटा के छ है, राजस्व न्यायाधिकरण वा वैदेशिक रोजगार न्यायाधिकरण मध्ये एउटा छ नेपालगञ्जमा। त्यो चाहिँ राज्यले आवश्यकता बमोजिम अन्य ठाउँमा पनि त्यो चाहिँ विकेन्द्रित गर्न सक्छ है। कुरा त्यो हो। ल अब नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता है। हिजो हाम्रो सर्वोच्च अदालतको गठन सम्बन्धमा थियो नि, त्यो कुरा यसमा आउँछ, अलिकति जोडेर आउँछ है। ल
सुरुमा जाउँ हामी पहिलो बुदामा। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहन्छन् भनेपछि जम्मा 21 जना हैन, प्रधान न्यायाधीश समेत गरेर 21 जना चाहिँ न्यायाधीशहरू चाहिँ सर्वोच्च अदालतमा हुनुहुने रहेछ हैन। अब उहाँहरूको चाहिँ नियुक्ति कसरी हुन्छ त्योमा जाउँ है। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ हैन। संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको अध्यक्षतामा भएको एउटा परिषद भयो। यसले चाहिँ प्रधान न्यायाधीश को हुने भनेर चाहिँ यसले चाहिँ सिफारिस गर्छ हैन। अनि संसदमा संसदीय समितिले सुनवाई गर्छ, संसदीय सुनवाई गर्छ र राष्ट्रपतिले अनि संसदीय सुनवाईमा चाहिँ पास भइसकेपछि राष्ट्रपतिले चाहिँ उहाँलाई नियुक्ति दिनुहुन्छ। प्रधान न्यायाधीशको हकमा त्यो हो। अनि न्याय परिषद भनेको हाम्रो पछाडि अहिले हामी पढ्छौँ। न्याय परिषद भनेको के हो भनेपछि प्रधान न्यायाधीशको अध्यक्षतामा गठित एउटा समिति हो, एउटा परिषद हो। यसले पनि के गर्छ भन्दाखेरि सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू, प्रधान न्यायाधीश बाहेकका अन्य न्यायाधीशहरूको चाहिँ सिफारिस गर्ने काम गर्छ। सिफारिस बमोजिम के हुन्छ त राष्ट्रपतिले नियुक्ति दिनुहुन्छ है। अनि त्यसपछि लिएर सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ हैन। कम्तीमा सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशको रूपमा काम गरिसकेको व्यक्ति हैन प्रधान न्यायाधीश हुन योग्यता पुग्दछ हैन। र प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ। ल तपाईहरुले गठन लेख्ने बेला यतिसम्म लेख्ने हो है। यो 1 नम्बरदेखि 4 नम्बरसम्मको बुदाहरूलाई लेख्ने हो। ल अर्को 5 नम्बर बुदामा चाहिँ योग्यता सम्बन्धी विषय छ। कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीशमा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको हैन। कानुनमा स्नातक भनेको ब्याचलर लेभलको कानुनको पढाइ उसको हुन पर्यो। त्यति चाहिँ सबैमा काम लाग्छ है, सबैमा चाहिन्छ त्यो कानुनमा स्नातक उपाधि भनेको सबैमा चाहिन्छ, सबै तहको न्यायाधीश बन्नको लागि चाहिन्छ। बा स्नातक उपाधि प्राप्त गरी हैन उच्च अदालतमा 5 वर्ष काम गरेको हुनु पर्यो। मुख्य न्यायाधीशको रूपमा भए पनि न्यायाधीशको रूपमा भए तापनि हैन 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर काम गरेको हैन। पहिलो कन्डिसन के हो भनेपछि मुख्य न्यायाधीशको रूपमा चाहिँ स्नातक पास गर्ने भन्ने कुरा सबैमा कमन भयो हैन। पहिलो भनेको चाहिँ उच्च अदालतको न्यायाधीशको रूपमा काम गरेको। दोस्रो भनेको चाहिँ 15 वर्षसम्म चाहिँ वकालत गरेको निरन्तर रूपमा। तेस्रो कन्डिसन के छ भनेपछि विशिष्ट श्रेणीमा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी हैन विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको। न्याय र कानुनको क्षेत्रमा कम्तीमा 15 वर्षसम्म चाहिँ काम गरेको व्यक्ति वा न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा सोभन्दा माथिल्लो पदमा 12 वर्ष काम गरेको। राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव हो र सोभन्दा माथिको पदमा 12 वर्ष काम गरेको हुनु पर्यो हैन। 4वटा कन्डिसनमा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन पाइने रहेछ। पहिलो भनेको उच्च अदालतको चाहिँ स्नातक उपाधि भनेको सबैमा कमन भयो हैन। हाम्रो समय सकिँदैछ, 2 मिनेट छ, फेरि हामी जोइन हुन्छौँ है। एकछिन हामी पढ्छौँ सर्वोच्च अदालत सकाएर अनि बल्ल हामी बिदा हुन्छौँ। ल पहिलो कन्डिसन के थियो भन्दाखेरि स्नातक उपाधि सबैमा आउँछ हैन। पहिलो कन्डिसन भनेको उच्च अदालतमा चाहिँ 5 वर्ष, उच्च अदालतमा चाहिँ मुख्य न्यायाधीश वा न्यायाधीशको रूपमा चाहिँ 5 वर्ष काम गरेको हैन। दोस्रो कन्डिसन भने 15 वर्ष चाहिँ वकालत गरेको हैन। अर्को चाहिँ 15 वर्षसम्म चाहिँ न्याय तथा कानुनको क्षेत्रमा चाहिँ काम गरेको, अनुभव बटुलेको हैन। चौथो कन्डिसन भनेको कानुनको हैन
सहसचिव वा सोभन्दा माथिल्लो राजपत्राङ्की विशिष्ट श्रेणी भन्दा माथिल्लो पदमा 12 वर्ष काम गरेको। यहाँ भनेको छ न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा 12 वर्षसम्म काम गरेको नेपाली नागरिक चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य हुनेछ भन्छ। हो, यी 4वटा कन्डिसन चाहिँ हामीले जानिराख्नु पर्यो हैन। ल अर्को छ प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था। मैले तपाईलाई पटक पटक भन्दै आएको छु 5 बुदावाला कुराहरूलाई कदापि नछोड्नु होला है। संविधानमा भएका व्यवस्थामा कुनै 5वटा बुदा भएका त्यो टपिक छ भने त्यो बुदालाई छोड्दै नछोड्नु होला, किनभने सर्ट क्वेसनमा आउने म्याक्सिमम चान्स हुन्छ हैन। सर्वोच्च प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुने अवस्था। अब हामी एकचोटि कट गरेर फेरि जोइन हुन्छ है। ल सबैले क्यान्सल गर्नु त, एकचोटि इन्ड गर्नुस्।